स्वागत छ भाई बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी लिमिटको क्वेसनहरू डिस्कस गर्नेछौँ। तपाईँहरूले यदि लिमिट भनेको के हो भन्ने कुरा बुझ्नुभएको छैन भने हामीहरूको युट्युब च्यानलमा गएर तपाईँहरूले यसको बारेमा मजाले बुझ्न सक्नुहुन्छ। यसको बारेमा धेरै भिडियोहरू बनिसकेका छन्, तपाईँहरूले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र आज हामी लिमिटको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै यहाँ एउटा क्वेसन गरिएको छ, लिमिट एक्स टेन्स टु इन्फिनिटी भन्छ, अनि त्यसपछि रुट एक्स माइनस रुट एक्स माइनस थ्री। यो हामीहरूको के छ त, क्वेसन छ। अब हामीहरूले जब यो क्वेसनमा एक्स इज इक्वल्स टु इन्फिनिटी राख्यो, फङ्सनले हामीहरूलाई के दियो त, फङ्सनले हामीहरूलाई इन्फिनिटी टु इन्फिनिटी त जुन चाहिँ हामीहरूको के त इन्डिटर्मिनेन्ट फर्म दियो। इन्डिटर्मिनेन्ट फर्म दिइसकेपछि अब हामीले यसलाई थोरै म्यानेज गर्नु पऱ्यो, यो फङ्सनलाई म्यानेज गर्नु पऱ्यो यसरी कि यसले हामीहरूलाई कुनै फाइनाइट भ्याल्यु दियोस्, यस्तो अनडिफाइन्ड भ्याल्यु, यस्तो यो इन्डिटर्मिनेन्ट फर्म नदियोस् भन्ने हिसाबमा। त्यसको लागि हामी के गर्छौँ त, यसलाई रेसनलाइज गर्छौँ। जस्तै यो भयो हामीहरूको क्वेसन, हामीहरूको यसलाई रेसनलाइज गर्नको लागि के गर्यौँ त, रुट एक्स प्लस रुट एक्स माइनस थ्री न्युमिरेटर र डिनोमिनेटरमा के गर्यौँ त, दुवैतिर मल्टिप्लाई गऱ्यौँ। त्यसपछि हामीहरूको न्युमिरेटरमा चाहिँ के भयो त, ए प्लस बी ए माइनस बी थियो, यसलाई हामीहरूले के गर्यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेख्यौँ, ठिक छ। यस यो फर्ममा लेख्यौँ, लेखिसकेपछि डिनोमिनेटरमा कति छ त हामीहरूको, रुट एक्स प्लस रुट एक्स माइनस थ्री छ, यो चाहिँ सेम। अब हामीहरूको न्युमिरेटरमा के भयो त, रुट एक्सको होल स्क्वायर थियो जुन चाहिँ टू र रुट क्यान्सल आउट भएर हामीहरूको एक्स मात्र बच्यो, एक्स माइनस अनि माइनस रुट चाहिँ हामीहरूको टूले टू र रुट क्यान्सल आउट भयो, त्यसै गरी एक्स माइनस थ्री बचेको थियो, माइनसले दुवैलाई मल्टिप्लाई गर्दा के भयो त, माइनस एक्स माइनस इन्टु माइनस प्लस थ्री, अनि प्लस एक्स र माइनस एक्स क्यान्सल आउट भएर गयो, बच्यो हामीहरूको कति त थ्री मात्र। अनि यसपछिको स्टेपमा हामीहरूको के भयो त, हामीहरूले एक्सको ठाउँमा इन्फिनिटीलाई राख्यौँ, राख्दा के भयो त हामीहरूको थ्री बाई इन्फिनिटी, थ्री बाई इन्फिनिटी आयो। अब थ्रीलाई इन्फिनिटीले डिभाइड गर्दा कति हुन्छ त हामीहरूको, जेरो, हामीहरूको एन्सर कति रहेछ त, जेरो। त्यसै गरी यहाँ के छ त, अर्को क्वेसन छ हामीहरूको, यहाँ छ क्वेसन, यो कुरा के छ, हामीहरूको एन्सर कति आयो त, जेरो आयो। त्यसै गरी यहाँ अर्को क्वेसन छ, क्वेसनले के भन्छ त, लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स माइनस ए माइनस रुट एक्स माइनस बी। अब यो क्वेसन पनि के छ त, इन्फिनिटी इन्फिनिटी टु इन्फिनिटीको फर्म यो के छ त, इन्डिटर्मिनेन्ट फर्म छ, यानि कि अनडिफाइन्ड फर्म छ। यसलाई पहिले फर्म चाहिँ यसको चेन्ज गर्नु पऱ्यो, अनि त्यसपछि यसको लिमिट निकाल्छौँ हामी। जस्तै लिमिट एक्स टेन्स टु इन्फिनिटी एक्स माइनस ए माइनस रुट एक्स माइनस बी इन्टु रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी अपन रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी। अब हामीले के गर्छौँ त यसलाई, फेरि हामीहरूको माथि न्युमिरेटरमा चाहिँ के छ त, ए प्लस बी ए माइनस बी, जुन हामीहरूको के हुने भयो त, ए स्क्वायर माइनस बी स्क्वायर, ए स्क्वायर माइनस रुट एक्स माइनस बी बी स्क्वायर अपन रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी। लिमिट एक्स टेन्स टु इन्फिनिटी रुट एक्स माइनस ए भनेको मेरो स्क्वायर, यो के हुने भयो त, मेरो टू र रुट क्यान्सल आउट भएर एक्स माइनस ए माइनस एक्स माइनस बी अपन रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी इज इक्वल्स टु लिमिट एक्स टेन्स टु इन्फिनिटी एक्स माइनस ए माइनसले मल्टिप्लाई गर्दा के हुने भयो, मेरो माइनस एक्स, त्यसै गरी प्लस बी, माइन प्लस एक्स र माइनस एक्स क्यान्सल आउट भएर गयो, एक्स माइनस ए प्लस एक्स माइनस बी। लिमिट एक्स टेन्स टु इन्फिनिटी
बी माइनस ए अपन रुट एक्स माइनस ए प्लस रुट एक्स माइनस बी यो भनेको मेरो कति हुने भयो त फेरि मैले अब यहाँ इन्फिनिटी राख्दा एक्स को ठाउँमा बी माइनस ए अपन इन्फिनिटी प्लस इन्फिनिटी यो भनेको मेरो के भयो त बी माइनस ए अपन इन्फिनिटी यो मेरो आन्सर कति आउने भयो त फेरि जेरो हामीहरुको इन्फिनिटीले कुनै पनि नम्बरलाई डिवाइड गर्नु पर्यो भने के हुन्छ त जहिले पनि जेरो अनि यसपछि हामीहरु लिमिट एन्ड कन्टिन्युटीको कुरा पनि गर्ने छौ त्यो भन्दा पहिला हामी लिमिटको अझ क्वेशनहरु प्र्याक्टिस गर्छौ लिमिटको क्वेशनहरु सक्दो भन्दा बढी प्र्याक्टिस गरियो भने अनि त्यसपछि लिमिट कन्टिन्युटी पढ्ने त्यसपछि पढ्ने छौ हामी जस्तै मसँग एउटा अर्को क्वेशन छ लिमिट लिमिट को क्वेशन नहीं हो लिमिट एक्स टेंस टू टू एक्स माइनस रूट एक्स माइनस एक्स स्क्वायर अपन रूट भित्र के छ त हामीहरुको एक्स स्क्वायर प्लस टू बेल माइनस फोर टू बेल माइनस फोर 12 when x is equals to 2 12 x है